नमस्ते साथीहरू प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको ल्याब एसिस्टेन्ट चौथो तहको सिलेबस लिएर उपस्थित भएको छु यहाँलाई ल्याब ले एसिस्टेन्ट नेपाल युट्युब च्यानलमा स्वागत छ पाठ्यक्रम हेर्दाखेरि होइन प्रथम चरण लिखित परीक्षा हुन्छ जुन पूर्णाङ्क सयको र पहिलो चरणमा पास भएका विद्यार्थीहरूलाई मात्र सेकेन्ड चरण अन्तर्वार्ता जसको पूर्णाङ्क बिसमा समावेश गरिन्छ होइन त्यसमा जम्मा पचासवटा प्रश्न हुनेछ र हरेक प्रश्न दुई नम्बरको हुनेछ र टोटल मार्क्स सय भयो एउटा प्रश्न दुई मार्क्सको होइन जम्मा समय चाहिँ पैँचालिस मिनट लाग्नेछ र सबै मल्टिपल चोइस क्वेसन नै हुनेछन् चा। उत्तीर्णाङ्क चाहिँ चालिस रहेको छ चा। होइन द्वितीय चरणमा अन्तर्वार्ता बिस नम्बरको जुन मौखिक रूपमा लिने भनेको छ यसको केही दुई चारवटा द्रवेष्ट भनेको छ बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत बिस पर्सेन्ट अङ्क कट्टा गरिनेछ तर उत्तर नदिएमा त्यस त्यसबापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन यसमा बिस पर्सेन्ट मार्क्स काटिने भनेको छ तर म भन्छु होइन तपाईँहरूले होला टिक ल टिकै लगाउनुपर्छ होइन कुनै पनि प्रकारको क्यालकुलेटर र विद्युतीय उप उप उपकरणहरू परीक्षा हलमा लैजान पाइने छैन पाठ्यक्रममा रहेका यस अनुसार रहेको छ होइन जो पाठ्यक्रमलाई यसरी डिभाइड गरिएको छ युनिट एफसम्म बनाइएको छ होइन र युनिट वानबाट बाह्र क्वेसनहरू आउनेछन् त्यसको मतलब चौबिस नम्बरको आउनेछ होइन ए भनेको चाहिँ के रहेछ चा? ए भनेको सायद माई माइक्रोबायोलोजी होइन ए योबाट बी बाह्र क्वेसन आउने रहेछ होइन टोटल ट्वेन्टी फोर नम्बरको है त्यस्तै बीमा के छ बी कति बी बीबाट दस प्रश्नहरू सोधिने रहेछ बीमा के छ बीमा हेमाटोलोजी होइन हेमाटोलोजी हेमाटोलोजीबाट दस कोइसन सोधिनेछ होइन बिस नम्बरको अनि सीबाट सी बायो क्यामिस्ट्रीबाट बायो केमिस्ट्री केमिस्ट्रीबाट पनि बाह्र क्वेसन र मिसेस मिसेसनसबाट पनि बाह्र क्वेसन त्यसपछि अब इ र एफ होइन ई र एफबाट यस नेपालीबाट पनि दुई नम्बर र इङ्लिसबाट पनि दुई नम्बर होइन ग्रामरहरूबाट होइन दुई दुई नम्बर सोधिएको छ अनि यसमा एड भएको कुराहरू होइन सबै सब पुरानो सिलेबस अनुसार नै छ यसमा एड भएको कुरा कोअपरेटिभ एन्ड हेल्थ होइन हेल्थको बारेमा नियम कानुनहरू होइन प्रोभिजन पिरियोडिक प्लान अफ बागमती प्रदेश बागमती प्रदेशको होइन नियम कानुनहरूको अनि नेपालको पर्यटन हुनेछ होइन अब ग्रामरमा नन प्रोनाउन एजेक्टिभ डिटर्मिनर भब होइन सिम्पल एकदम नर्मल क्वेसनहरू सोध्छ अन्डर टेनसम्मको सायद सोध्छ यसमा होइन सो यसरी सबै सिलेबस पुरानो नै छ होइन यो सिलेबस म तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा लिङ्क गरेर राखिदिएको छु त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ होइन सो आजको भिडियो कम्प्लिट हुन्छ यहीँ कम्प्लिट हुन्छ सो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद